never slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over tracks, this and that. Spitting slow, spitting fast. I could roast, I could gas. Think I'm okay at last, but I don't know if that can erase all the past. And the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious. Mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last. And to believe in what you got, it was built to last, yeah. Lu kalau ingin bedless, lah, kamu pohar aku tur apa? Atau saya ikut belai? Mesti ini pohar jantu, baru jangan pasang. Oh, apa pohar apa kalau drone phone udah itu, puni kalau pas. Ah. Pula boy bani. Amma. Aduh, saya tak kerja juga tu volleyball tu, eh. Aduh. Ah. Macam ni tak? Jadi sah sulai, wah, anak negar pura dah. अनि भाई बुढी बुहारी उता कलङ्कीमा पुरिरहेछ मलाई ए उता आउँछु न त म चाहिँ आनन्द नगर जितले पुऱ्याएर यताबाट कालीमाटी भएर निस्किन्छु कि म उतै भेट्छु म चाहिँ ल माक्नु पुरै बन्द छ ఏంటిది లాది లా హా లాది లా లాది లా లాస్ లా లా దీదిలై చోడియో అబ అబ ఉన్నార కలంకి పెట్రోల్ పని హాలో ఎస్తు భైదిపు జామ్ సామ్ చైన హై ఇది థాపతలి मोबाइल रमाइलो हुन्छ यस्तो जाम साम नहुने भइदियो है म चाहिँ यता टेकु हुँदै कलङ्की निस्किन्छु यता भयो दशरथ रङ्गशाला हामी चाहिँ यताबाट लाग्छौँ टेकु हुँदै कलङ्की आइपुग्यो म आम्मा कस्तो कालो धुवा खाले ए उता लाग्नु पर्ने सिधै आएर फुल ट्याङ्की तेल हाल्छु म यसमा फुल हालिदिउँ न है कति अट्छ
यो फुल हाले ल धन्यवाद. यो 5-30 हो यसको चाहिँ, अर्को चाहिँ 5 लाख हाल्यो, यो 5-30 हाल्यो. यो क्रोमवाला दुइटा मात्र आएको छ क्या, क्रोम ब्रोन्ज र क्रोम. अँ सस्तो घट्यो नि. ल धन्यवाद है. धानकोट आइपुग्यो. तिनीहरू चाहिँ कलङ्कीमा भेट्ने भन्ने कुरा गरे, त्यो उनीहरू भर्खर हिँडे अरे, त्यही भएर मैले चाहिँ नागढुङ्गामा गएर बस्छु म भन्ने. उनीहरू नागढुङ्गामै भेट्ने कुरा भयो. यहाँबाट चाहिँ काठमाडौँबाट बाहिर हिँड्या जस्तो फिल हुन्छ यहाँ आइसकेपछि. बल्ल केही छैन त, चियासिया खाएर बसौँ भने नि. सिन चाहिँ खतरा छ यहाँबाट. यहाँ बस्छु एकछिन. यहाँ नि छैन केही नि. एकछिन यहाँ बस. बल्ल आइपुगे यिनीहरू. किन डिलेट गरे हँ? के भन्यो बाबु? धुलै धुलो उठ्छ भन्ने, मसँग किन बस्ने? धुलै तलबाट आएको मान्छेहरू हेर, त्यही चेत्तै भएर आएर जा. ऊ गर टोइलेट फ्राइट जानु बेच. त्यो निदा त्यो निदा त्यो तासिन्छ कि छोड्दे. तलबाट मान्छेहरू सबै सेतो भएर आएर छ. ल आउँदै गर है. यसो चियासिया खाउँ भनेको, तलै गएर कफी. यता बाटो बन्दैछ, त्यही भएर धुलो उड्यो. यो सुरुङ मार्ग बनाएर हो क्या अरे भन्नु, त्यति आइडिया भएन.
त्यहीबाट कहिलेदेखि अब यो चालु हुन्छ थाहा छैन त्यो चाहिँ। यहाँनिर कफी दामी पाइन्छ, लेत हेलमेट, यो फुल हेलमेट ला, अब हाफ हेलमेट लगाएर चलाउँछु म, हाफ हेलमेट लगाएर हिँड्ने बानी छ है। ऊ यो हाफ हेलमेट लाउँछु अब, यो हाफ हेलमेटमा चाहिँ मलाई कम्फर्टेबल लाग्छ। अनि ब्याट्री लो भएको थियो मोबाइलमा, नि ब्याट्री लो भएको थियो झन्डै यो मोबाइलमा, ए यो बाइकमा चाहिँ युएसबी चार्जर दिएको छ, युएसबी पोर्ट यहाँ चार्जिङ पोइन्ट दिएछ, त्यसले गर्दा एकदम फाइदा भयो। गोप्रो पनि त्यसबाट चार्ज गर्दै चलाइरहेको छु, मोबाइल पनि त्यसबाट चार्ज गर्दै, दामी हुँदो रहेछ यसले यो चार्जिङ पोइन्टले चाहिँ है। आउँछ है जाडो महिना सुरु हुनु लायो भन्दा नि भयो, अब त पुरै हुसो केही देखेको छैन होला सायद। केही नदेखिने लास्टै हेडलाइट बाल्यो नि झन् केही देख्नु, केही देख्नु नदेख्ने केही नदेख्नु त यार। अन्दाज गर्न सकिन्छ है कति कस्तो चाहिँ भयो होला हालत, यी लुगाभरि ए गोप लुगाको हालत, बाइकको हालत छ त, ए बाइकको हालत यस्तो छ, हालत लुगाको हालत, जुत्ताको हालत, डेन्जर ल यो क्यामेरा पनि पुरै छोपियो होइन, बाइकको हालत त पुरै माटै माटो छ त भाउ, ए बाइकको हालत त्यही धरे क्या भाउ, एक बज्यो अहिले, के छोटे हाइट के हुसोले त पुरै हेलमेटभरि पानी पानी भएछ, बस बस अब अझै कति 40 किलोमिटर छ हेर हजुर, अब
बाल नहीं मिलने बाली की तो पूरे नदेखि बोरा भी लगभग आने लगे अब ए ठैक्क कहानी भो दुलेगौड़ा दुलेगौड़ा भाई ठाव में आईपुगो पाँच गियर को पाँच गियर में पुगा मैं मानस अलग बढ़ी दी ला हर कति दिखो रहे भोलि ठा हो मैं ठाने पोखरा तालचोक आईपुगे बल्ल आईपुगे होटल बुक करा थे होटल जी बजे खोलने हो कि एयरपोर्ट यहाँ हो एयरपोर्ट एयरपोर्ट जाने हो कहाँ भाई सर फोन कर फोन करते लग था नहीं एक साइड जाने बाट मैं ठाएन ये एक साइड गए ते गए फोन करने अरे कुन होटल हो ते गए ठा पाँच जैसे यहाँ से लेफ्ट साइड को ये होटल तो कहाँ हो कन्फ्यूज भो क्या करेक्ट लोकेशन पठा भाई के पठा पठा मतलब खोजे कता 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 खोजे कस हाईवे में निरा नहीं है